हेलो नमस्ते साथीहरू तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरू आजको यस भिडियोमा चाहिँ हामी यस्तो खालको एडिटिङ स्काईलाई कसरी स्काईको कलरलाई हामीले सजिलैसँग रिप्लेस गर्न सकिन्छ भन्ने कुरा हामी चाहिँ यस भिडियोबाट सिक्नेछौँ र साथीहरू तपाईँले सुट गरेको कुनै पनि भिडियोको स्काई कलर चाहिँ हामीले सजिलैसँग रिप्लेस गर्न सकिन्छ आफूलाई मनपर्ने कलरबाट ओके साथीहरू यो भिडियो चाहिँ हामीले चाहिँ अन्तिमसम्म हेऱ्यौँ भने अवश्य पनि हामीले यो स्काई रिप्लेसमेन्ट कसरी गर्ने भन्ने कुरा हामीले सिक्न सक्नेछौँ ओके okay, साथीहरू ढिला नगरी हामी भिडियोतर्फ लाग्नेछौँ र साथीहरू यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो फोनमा भएको काइन मास्टर ओपन गर्नुहोला ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ रिजोल्युसन छान्नुपर्ने हुन्छ यहाँ प्लस आइकनमा क्लिक गर्नु होला र तपाईँले फर्स्ट रिजोल्युसन छान्नु होला र फर्स्ट रिजोल्युसन छानिसके साथीहरू यहाँनिर तपाईँले तपाईँलाई कुन भिडियोको ब्याकग्राउन्ड हटाउनु छ त्यो भिडियो अवश्य पनि यहाँनिर छान्नुपर्ने हुन्छ र त्यो भिडियो तपाईँले सजिलैसँग यहाँनिर राख्नुपर्ने हुन्छ र रा मसँग भएको यहाँ केही भिडियोहरू छ त्यसमध्ये म कुनै एउटा भिडियो चाहिँ तपाईँलाई छानेर म देखाउँदैछु यहाँनिर होला साथीहरू मसँग थुप्रै यहाँनिर भिडियोहरू मैले मसँग छ र मैले तपाईँलाई देखाएकै भिडियोको यसको ब्याकग्राउन्डमा हेर्नु होला यसको ब्याकग्राउन्डमा चाहिँ तपाईँले ब्लू कलरको स्काई देख्न सक्नुहुनेछ र यो स्काईको कलर मलाई चेन्ज गर्नु छ भने साथीहरू एकदमै सजिलो तरिकाले गर्न सकिन्छ र साथीहरू यसपछि तपाईँले फर्स्ट स्टेजमा जानुहोला स्टार्टिङ पोइन्टमा र तपाईँले यहाँ लेयरमा क्लिक गर्नुहोला यहाँ मीडिया में तबिक्न हो मीडिया में क्लिक करी तिस्क्रिप्सन में यह स्काई को लिंक दिन सकता तैयार कई स्काई तब स्न पो अनुसार तब चुज कर जस्ते मिन योग स्काई मन पर्व मैं इस चूज कर चूज कर सकते इस क्रपिंग भाई अप्सन में इस म क्रप कर दूसुँ तल को भागर मई मत राख् सात ओके कर साथी फेरी मई क्लिप में क्लिक करें स्काई को इस म इसी फिट कर स्काई चाहनली फिट कर सके साथी तब यहाँ पर तल स्क्रोल कर स्क्रोल कर सके तब ये ब्लेंडिंग भाई अप्सन तैयार देखना सकूँ यह ब्लेंडिंग भाई अप्सन में जानूल साथी रही अप्सन तैयले देखना सकूँ ओवरले कर अवश्य तवश्य एकदम एमेजिंग ब्यूटिफुल तैयले चेंज चाह पा सकूल रहा ओवरले फाइनली इस क्यापेसिटी तपाईँलाई कति चाहिन्छ त्यो अनुसार तपाईँले यसरी मेन्टेन गर्न सक्नुहुन्छ नभए तपाईँले हन्ड्रेड राखिदिनु होला र फाइनली यसलाई टिक मार्क होला र साथीहरू होला हाम्रो अहिले चेन्ज गरेको स्काई र पहिलेको स्काईमा कति धेरै भेरिएसन छ तपाईँले अवश्य पनि देख्न सक्नुहुनेछ र तपाईँले आफ्नो कुनै पनि भिडियोको ब्याकग्राउन्डमा चाहिँ यसरी स्काईको कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र तपाईँलाई अरू कुनै स्काई चाहियो भने सेम तपाईँले प्रोसेस त्यही नै गर्नुपर्ने हुन्छ साथीहरू लेयरमा जाने मिडियामा जाने तपाईँले डाउनलोड गर्नुभएको स्काईको कलर तपाईँले यो गुगलहरूमा चाहिँ सजिलैसँग स्काई पाउन सक्नुहुनेछ जस्तै मलाई यो क्लाउडी स्काई चाहिएको छ भने म यो क्लाउडी लिनेछु र यसलाई चाहिँ म यहाँनिर होला म यसलाई चाहिँ फिट गर्दैछु yeah. ओके साथीहरू यहाँनिर होला म यसपछिको स्काई चाहिँ म क्लाउडी चुज गर्न चाहन्छु चु। है साथीहरू र यसलाई ओके होला र यसलाई चाहिँ म यो फर्स्ट स्काई पछिको म यहाँनिर एप्लाई गर्न चाहन्छु ताकि तपाईँले चेन्ज देख्न सक्नुहुनेछ र यो स्काई अझै म मेन्टेन गर्नेछु र यसलाई तपाईँले चुज गरेर यहाँनिर ब्लेन्डिङ भन्ने अप्सनमा जानुहोला र यसलाई ओभरले गरिदिनु होला साथीहरू अब साथीहरू होला हाम्रो स्काई कस्तो राम्रो भएको छ तपाईँलाई अवश्य पनि यो यस्तो टाइपको एडिटिङ चाहिँ मनपर्छ होला हेर्नु होला मैले चाहिँ अगाडिको पार्टमा चाहिँ बेग्लेड कलरको स्काई राखेको छु र यसपछिको भागमा चाहिँ मैले फरक स्काई राखेको छु साथीहरू तपाईँले सजिलैसँग यस्तो टाइपको एडिटिङ गर्न सक्नुहुनेछ र फाइनली यसलाई हामीले सेभ गर्नको लागि एक्सपोर्ट भन्ने माथि क्लिक गर्नुहोला र तपाईँले यहाँनिर एक्सपोर्टमा क्लिक गर्नु होला र तपाईँको केही समयमै तपाईँको यो भिडियो एक्सपोर्ट हुनेछ र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य मन पऱ्यो भने एक लाइक गर्नु होला र आउने दिनमा यस्तै यस्तै भिडियोको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब होला र बेल आइकन दबाएर नोटिफिकेसनलाई रा अलमा राख्नु होला र साथीहरू आउने दिनमा यस्तै यस्तै भिडियो लिएर अवश्य पनि आउनेछु आजको भिडियोबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद